नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको कार्यक्रम ई-टकमा। म तपाईहरुकै राजश्रेष्ठको दर्शकबिन। पछिल्लो समयमा नेपाली मिडियामा अझ नेपालमा भनौं थुप्रै ब्युटी पेजेन्टहरु भइरहेको छ। च्याउसरी ब्युटी पेजेन्ट भइरहेको छ भन्दा आपत्ति नहोला। किन भन्देखि अहिले कतिपयले त ब्युटी पेजेन्टको नाममा धन्दा पनि भइरहेको छ, व्यापार पनि भइरहेको छ भन्ने खालको कुरा हामीले बारम्बार सुन्दै आइरहेका छौं। र कतिपय ब्युटी पेजेन्ट भनेदेखि देशलाई नै प्रतिनिधित्व गरेर बाहिर जानको लागि पनि बनाइएको छ। यसै क्रममा मिस नेपालको कुरा गर्न चाहन्छु। यो ब्युटी पेजेन्ट अहिले विश्वासिलो ब्युटी पेजेन्ट मध्येको एउटा हो र मिस नेपाल 2020 हालै मात्र सम्पन्न भएको छ र मिस नेपाल वर्ल्ड 2020 मा विजयी हुनुभएको छ नम्रता श्रेष्ठ। आजको कार्यक्रममा हामी मिस नेपाल वर्ल्ड 2020 मिस नम्रता श्रेष्ठसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। सबभन्दा पहिला त मिस नेपाल वर्ल्ड हुनुभएकोमा हाम्रो टेलिभिजन परिवारको तर्फबाट यहाँलाई धेरै धेरै बधाई छ। धेरै धेरै धन्यवाद। कस्तो लागिरहेको छ नम्रताजी मिस नेपाल हुन पाउँदाखेरि? अब यो त थाहा भएकै कुरा हो हैन। मैले धेरैवटा इन्टरभ्यूमा पनि भनेको छु, आफूले धेरै वर्षदेखि चाहेको कुरा, त्यसको लागि काम गरेको कुरा पूरा हुँदा चाहिँ एकदमै राम्रो फिलिङ हुँदो रहेछ। कहिले सोच्नु भएको थियो लाइफमा यसरी मिस नेपाल पनि हुन्छु, एउटा सेलिब्रिटी पनि हुन्छु? तपाईले कहिले सोच्नु भएको थियो? सोचेको थिएँ, धेरै वर्ष अगाडिदेखि सोचेर नै काम गरिरहेको थिएँ त्यसको लागि। तर पनि एउटा मनमा कता कता मैले नै जित्छु होला भन्ने एउटा डर चाहिँ थियो। तर पनि कुनै बेलामा आफूलाई यो पोजिसनमा देख्छु होला भनेर चाहिँ आश गरेको थिएँ। जब तपाईलाई मिस नेपाल भनेर एनाउन्स गरियो कस्तो फिल भएको थियो? एकदमै त्यो विश्वास नलाग्ने जस्तो पनि भएको थियो। किनकि अब जसरी प्रतियोगिता अघि बढ्दै गयो त्यति बेला चाहिँ जित्न पनि सक्छु नजित्न पनि सक्छु भइरहेको थियो। त्यसैले त्यो जित्ने कि नजित्ने भन्ने क्रममै विनर अनाउन्स भइहाल्यो अनि अलिकति गाह्रो भइरहेको थियो। तर पनि आई वाज एबल। त्यसपछिको रिएक्सन कस्तो रह्यो? एकदमै खुसी, एकदमै ग्रेटफुल। ओके। नर्मली अब मिस नेपाल एउटा ग्ल्यामर वर्ल्ड हो हैन? सकेसम्म अब पब्लिकमा चिनिनको लागि, पब्लिकमा चिनाउनको लागि नै आउने गरिन्छ। एउटा रियालिटी यही हो हैन? तपाईको प्रोफेसनको कुरा गर्न मन लाग्यो। टिचिङ गर्नुभयो। टिचिङ जो ग्ल्यामर वर्ल्डबाट पुरै फरक दुनिया हो। त्यो टिचिङ गर्दाखेरि ग्ल्यामर क्षेत्रको बारेमा कुराकानी केही पनि हुँदैन। तर तपाई एउटा त्यस्तो मिस नेपाल हुनुभयो, रोजाइ ग्ल्यामर छ, प्रोफेसन टिचिङ छ। ग्ल्यामर भन्दा बाहिरको संसार छ। फरक छैन? फरक भएन? फरक त त्यति साह्रो हुँदैन। किनकि ग्ल्यामर भनेको हाम्रो फिल्म इन्डस्ट्रीमा मात्रै होइन, ग्ल्यामर स्कुलदेखि लिएर कलेजदेखि लिएर होइन कर्पोरेट अफिसमा पनि हुन्छ ग्ल्यामर। ग्ल्यामर भन्ने बित्तिकै इट्स अल अबाउट बिङ प्रेजेन्टेबल हो नि त। त्यसैले ग्ल्यामर त हरेक ठाउँमा हुन्छ नै। र ग्ल्यामर र सुन्दरी प्रतियोगितालाई जोड्न खोज्दा चाहिँ हाम्रो पहिलाको विनरहरू मध्ये पनि एक दुईजना हुनुहुन्छ टिचर। पहिला टिचिङ फिल्डमा हुनुहुन्थ्यो हाम्रो प्रीति सिटौला म्याम, पनि टिचिङमा हुनुहुन्थ्यो पहिला। उहाँले पनि मलाई त्यति बेलै भन्नुभएको थियो हाम्रो प्री जजिङको बेलामा। सो म मात्र एउटा चाहिँ होइन, धेरैजना हुनुहुन्छ। मलाई चाहिँ अब टिचिङमा पनि इन्ट्रेस्ट थियो र मिस नेपालमा पनि इन्ट्रेस्ट थियो। तर नर्मली हुन्छ नि टिचिङ गर्दाखेरिको तपाईको अनुभवको कुरा गर्ने हो भने नर्मली त्यहाँ ग्ल्यामरका कुराहरू केही पनि हुँदैनन् हैन? सिम्पल लिभिङ, हाई थिङ्किङ हुन्छ टिचिङमा। अब यता मिस नेपाल अथवा ब्युटी पेजेन्टको कुरा गर्ने हो भने ब्युटी विथ ब्रेनको कुराहरू हुन्छ। हजुर। कतिको गाह्रो भयो त्यो फिल्डलाई छोडेर ब्युटी पेजेन्टमा पार्टिसिपेट हुँदाका क्षणको कुरा गरौँ न, कतिको गाह्रो भयो तपाईलाई? मलाई चाहिँ टिचिङमा म इन्भल्भ हुनुको कारण चाहिँ धेरै थियो होइन। एउटा मलाई प्यासन भएर पनि हो। अब म धेरैवटा विधामा हात हाल्नुपर्ने मान्छे हो। मेरो एजुकेसन छुट्टै छ, मेरो प्यासन छुट्टै छ। त्यसैले एजुकेसनमा टिचिङमा चाहिँ मलाई इन्ट्रेस्ट लागेर मात्रै आएको थिएँ। म जिन्दगीभरि टिचिङ नै गरेर बस्छु, एउटा प्राइमेरी लेभल टिचर अथवा एउटा किन्डरगार्टन टिचर नै बनेर बस्छु भन्ने चाहिँ मेरो धारणा थिएन। तर त्यो क्रममा मैले 2 वर्ष पढाएँ। त्यति बेला चाहिँ मैले आफूलाई धेरै नै ग्रो भएको चाहिँ महसुस गरेँ। अनि त्यसपछि मिस नेपाल सधैँ थियो नै। अनि मेरो पब्लिक स्पिकिङ पनि राम्रो हुन्छ, राम्रो सुधार आउँछ भन्ने हिसाबले चाहिँ मैले टिचिङ लिएको थिएँ र त्यसरी नै अघि पनि बढेँ। अब टिचिङ पेसालाई पनि अगाडि बढाउनुहुन्छ अथवा टिचिङ पेसालाई अब क्विट गरेर ग्ल्यामर फिल्डमा मात्रै इन्भल्भ हुनुहुन्छ? क्विट त म गर्दिनँ। मैले पहिला पनि भने मेरो प्यासन हो। तर अहिले चाहिँ एज अ टिचर भन्दा पनि मलाई एज एन एडुकेटर, ओभरअल एडुकेटर चाहिँ बन्नु मन छ। अब चाहिँ पछि आफ्नो एउटा एजुकेसन सेक्टर चलाउन चाहिँ मन छ। अब मिस नेपाल बन्न त्यति सजिलो छैन
जोक होइन होइन एउटा नर्मल लाइफबाट सेलिब्रिटी लाइफ जुन एउटा धेरैको सपना हुन्छ कल्पना हुन्छ जुन तपाईँको सपना पनि भएको छ कल्पना पनि भयो पुरा भयो सपना पनि तपाईँको पुरा भयो होइन तर तपाईँ त्यस्तो ठाउँमा तपाईँको सपना पुरा भइरहेको छ त्यस्तो समयमा तपाईँको सपना पुरा भइरहेको छ वर्ल्डै फरक छ क्या एक किसिमको टेन्सनमा छ तनावमा छ टर्चरमा छ कतिपयलाई थाहै छैन नम्रता श्रेष्ठ मिस नेपाल 2020 हो भनेर कतिपयलाई थाहै छैन यो अवस्थामा मिस नेपालको क्राउन लगाउँदा कस्तो फिल भयो सबै कुराको सकारात्मक र नकारात्मक पक्ष हुन्छ नै होइन अब यो पालि होला धेरै किसिमले हामीलाई अलिकति डिसएडभान्टेज पनि भयो होला होइन मान्छेहरूसम्ममा रिच नपुगेको होला तर यस्तो पेन्डेमिकमा पनि अब वर्ल्ड नै स्टप भएर त बस्न सकिँदैन हामी भएको पनि हो लकडाउनमा गयो सबैजनाको काम बन्द भयो तर त्यसरी त चलेन नि त सो एउटा न एउटा पोइन्टमा आएर चाहिँ हामीले त्यो कन्टिन्यू गर्नुपर्ने रहेछ भनेर थाहा भयो र मिस नेपाल पनि डिसेम्बरको एन्डसम्म 2020 को एन्डसम्म भए पनि गर्ने चाहिँ अर्गनाइजर्सहरूले सोच्नु भएको रहेछ अनि बिस्तारै बिस्तारै पोस्टपोन हुँदै हुँदै डिसेम्बरसम्म पुग्यो तर पनि मलाई एक हिसाबले चाहिँ म खुसी छु कि यस्तो बेलामा पनि राम्रो प्रोटोकलहरू युज गरेर होइन राम्रोसँग सबैजना सबै स्पोन्सर्सहरूले साथ दिएर चाहिँ हामीले गर्न पायौँ र अहिले बिस्तारै बिस्तारै मान्छेहरूले चिन्दै हुनुहुन्छ मिस नेपाल भयो रे पहिला त मिस नेपाल भएकै दिन चाहिँ हाइप कहाँ पुग्थ्यो क्या एकदमै माथि आउँथ्यो क्या मिस नेपाल भएको दिन मिस नेपाल वर्ल्ड भएर तपाईँलाई चाहिँ एनाउन्स गरेको दिन नै अब अहिले कतिपय ठाउँमा त मिस नेपाल मै हुँ भनेर हिँड्ने पर्ने अवस्था पनि होला धेरैले चिनिरहेको छैन यो पेजेन्टै एक किसिमले स्याडोमा परिरहेको छ तपाईँलाई त्यस्तो लाग्छै लाग्दैन नम्रताजी मलाई चाहिँ त्यस्तो लाग्दैन इनफ्याक्ट हाम्रो चाहिँ इन्टरनेसनल प्याजेन्टमा पर्फर्मेन्स हेरेर चाहिँ अझै झन् मिस नेपाल हाउस होल्ड नेम बन्दैछ होइन अहिले झन् पहिला अलिक कम ठाउँबाट आउनुहुन्थ्यो भने अहिले त हाम्रो रिजनल अडिसन पनि हुन्छ अर्गनाइजर्स आफै ठाउँ ठाउँमा पुग्दै हुनुहुन्छ र कन्टेस्टेन्टहरू पनि आफै बुझ्दै पनि आउनुहुन्छ त्यो देख्दाखेरि चाहिँ मिस नेपाल स्याडोमा चाहिँ परेको छैन इनफ्याक्ट बिस्तारै बिस्तारै झन् स्याडोबाट बाहिर चाहिँ आउँदैछ जस्तो लाग्छ मेरो धारणाबाट हजुर अब स्याडोबाट बाहिर आइन्जालमा तपाईँको टाइम पनि सकिएला नि फेरि 1 इयरको मिस नेपाल हुन्छ होइन मिस नेपाल चाहिँ हाइपमा आउँदा चाहिँ आफ्नो टाइम सकियो भने त फेरि अर्को घाटा हो नि त तपाईँलाई घाटा भन्दा पनि मिस नेपाल मेन हाइपमा आउनुको लागि भन्दा पनि एउटा देशलाई प्रतिनिधित्व गरेर इन्टरनेसनल प्याजेन्टमा जानको लागि छानिएको हो मेरो पनि इच्छा त्यही नै थियो पहिलेदेखि मिस नेपाल भन्दा पनि मलाई मिस वर्ल्डमा जानु मन थियो त्यस कारणले नै मैले दुईचोटिको प्रयासमा मिस नेपाल वर्ल्ड बन्न सफल भएँ त्यसैले हाइप जान्छ भन्ने चाहिँ मलाई लाग्दैन वान्स मिस नेपाल अलवेज मिस नेपाल अहिले पनि हामी 25 वर्ष अगाडिको मिस नेपाललाई सम्झिन्छौँ नि पहिलो मिस नेपाल भनेर त्यसैले आफू देश र जनताको मनमा बस्न सक्यो भने चाहिँ त्यो हाइप अथवा त्यो ठाउँ चाहिँ कहिले पनि जाँदैन जस्तो लाग्छ मिस नेपालको क्रेज बिस्तारै डाउन हुँदै गएको हो यो ब्युटी पेजेन्ट मैले अघि पनि भने यो सुरुमा भनेको थियो च्याउसरी ब्युटी पेजेन्ट भइरहेको छ र त्यो च्याउसरी ब्युटी पेजेन्ट मध्ये एउटा मिस नेपाल वर्ल्ड पनि एउटा हो होइन यसको क्रेज बिस्तारै डाउन हुँदै गएको हो अलिकति माइनस हुँदै गइरहेको विगतमा भन्दा तपाईँलाई त्यस्तो फिल भयो अब हजुरको पर्सपेक्टिभबाट त्यस्तो लाग्ला तर म जहाँबाट हेर्दैछु मलाई चाहिँ त्यस्तो लाग्दैन अहिले अघि मैले भने जसरी नै मान्छेहरू खोज्दै आउनुहुन्छ के रहेछ मिस नेपाल भनेर र अहिले त झन् हाम्रो इन्टरनेसनल प्याजेन्टमा हाम्रो देश र जनताको चासो यति बढेको छ कि झन् मान्छेहरू मिस नेपाल भनेर अझै धेरै नै उहाँहरू यो कुराको बारेमा चाहिँ जान्न खोज्नुहुन्छ त्यसरी मलाई चाहिँ त्यस्तो लाग्दैन अब विगत मिस नेपालको कुरा गरौँ न कहिले कन्ट्रोभर्सीको कारणले गर्दा पनि चर्चा हुन्थ्यो कहिले मिस नेपाल को हुने भन्ने हिसाबले पनि चर्चा हुन्थ्यो अहिले केही पनि छैन क्या न कन्ट्रोभर्सी छ न चर्चा परिचर्चा केही पनि छैन क्या यस अर्थमा पनि मैले तपाईँलाई सोध्नु खोजेको मिस नेपालको भ्यालु घट्दै गएको अहिले चर्चा घटेको जस्तो मलाई लाग्दैन होइन किनकि अरू अब हजुरहरूले हेर्नुभयो भने चाहिँ मेरो सोसियल मिडिया फलोवर्सदेखि लिएर होइन अनि मान्छेहरूले चिन्नेदेखि लिएर चिन्दै हुनुहुन्छ भ्याल्यु घटेको चाहिँ मलाई कतिपय पनि लाग्दैन किनकि जसरी एक वर्ष बढ्दैछ नि त्यसरी नै मिस नेपालको एउटा त्यो जुन ठाउँ छ नि झन् स्ट्रङ हुँदै गएको जस्तो लाग्छ जब मिस नेपाल हुने बेला हुन्छ एनाउन्सको कुरा छोडिदिउँ जुन प्रोग्राम हुने गर्छ त्यो बेलाभन्दा केही समय अगाडि कन्ट्रोभर्सी हुने गर्छ मिस नेपालको बारेमा विरोध हुने गर्छ सपोर्ट कम विरोध बढी हुने गर्छ यो वर्ष पनि लगभग त्यस्तै भयो मिस नेपालको विषयलाई लिएर विभिन्न प्रकारका टिक्का टिप्पणीहरू आए यो बारेमा तपाईँलाई थाहा होला पक्कै पनि सुन्नुभएको होला मिडियामा समृद्धि राई हुनुहुन्छ जो मिस नेपालमा एकचोटि पार्टिसिपेट भइसक्नु भएको एकजना हुनुहुन्छ उहाँले मिस नेपालको बारेमा खुलेरै विरोध गर्नुभएको थियो केही मिडियामा गएर र त्यो खुलेर गरिएको विरोधलाई मिस नेपालको हिडन ट्रेजरले पनि
प्रेस रिलिजै गर्नुपर्ने अवस्था भएको थियो। यो बारेमा के भन्नुहुन्छ तपाईँ? अब यस्तो सबैजनाको आफ्नो आफ्नो धारणा हुन्छ होइन। समृद्धि दिदीको मैले हेरेको थिएँ इन्टरभ्यू, उहाँ जुन ठाउँमा हुनुहुन्थ्यो त्यो ठाउँमा म पनि पुगेको हो, टप 5 मा पुगेको मिस नेपाल 2016 मा। मलाई धेरैवटा ढोका खुलिएको थियो, जहाँ जानु मन लाग्छ, जुन फिल्डमा जानु मन लाग्छ थियो। मैले कुनै अपर्च्युनिटी लिएँ र कुनै अपर्च्युनिटीमा चाहिँ स्टेपिङ स्टोन बनाएर त्यहाँ चढेर, किनकि मलाई थाहा थियो मेरो गोल त मिस नेपाल वर्ल्ड हो भनेर। ठिक छ, यो वर्ष पनि नजितेको भए चाहिँ ठिकै छ, मेरो भाग्यमा रहेन रहेछ भनेर म छोडिदिन्थेँ। तर 2016 मा मेरो मेहनत पुगेको थिएन भनेर मलाई राम्रोसँग थाहा थियो। म हजुरलाई एउटा इक्जाम्पल दिन्छु होइन। मैले काम गरेको स्कुलमा मेरो अलिकति नराम्रो एक्सपिरियन्स भयो कि मलाई भनौँ न अलिकति मेरो कोअर्डिनेटरसँग इन्चार्जसँग अलि राम्रो सम्बन्ध थिएन। उहाँले मलाई सायद मन पराउनु हुँदैन थियो होला। तर त्यो भन्दैमा अब मैले त स्कुल छोडेर आएँ होइन, मलाई फेरि अब त्यस्तो उहाँसँग काम गर्नु मन छैन। तर त्यो भन्दैमा मैले मेरो फेलो साथीहरूलाई पनि तिमी पनि छोडिदेऊ है, तिमी पनि यो स्कुलमा काम नगर त भन्न मिल्दैन, किनकि उहाँहरूसँग त राम्रो भएको छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँले जुन पीडा भोग्नु भएको छ, जुन टर्चर तपाईँले पाउनु भएको छ, त्यो चाहिँ अरूले नपाओस् न भन्नको लागि पनि तपाईँले होइन त्यहाँ ठिक छैन नगर भन्ने खालको कुरा तपाईँले भन्न सक्नुहुन्छ नि आफ्नो सपोर्टर आफ्नो साथीहरूलाई। त मैले यो खालको टेन्सन मैले फेस गरिसकेको छु, यो प्रब्लम मैले फेस गरिसकेको छु, तिमी फेस नगर है, त्यहाँ ठिक छैन है। यो कुरो त सही हो नि? सही हो एकदम। मिस नेपालमा आउने भनेको 18 वर्ष माथिको हो होइन। 18 वर्ष माथि आइसकेपछि आफ्नो लागि सोच्न सक्नुहुन्छ नि सबैले होइन। अब मैले तपाईँलाई म्यानिपुलेट गरेर त मिस नेपालमा जानु अथवा मिस नेपालमा नजानु भन्न मिल्दैन। त्यो आफूले सोच्न सक्ने क्षमता आफूमा हुनुपर्छ, त्यो राइट र रङ छुट्याउन सक्ने कन्सियन्स आफूमा हुनुपर्छ। मैले मेरो साथीहरूलाई मलाई यस्तो यस्तो भयो है भनेर भन्छु भने पनि, तर त्यो ठाउँमा कन्टिन्यू गर्ने कि नगर्ने उहाँहरूको इच्छा हो नि त। मैले उहाँहरूको डिसिजनलाई म्यानिपुलेट गर्न मिल्दैन। तपाईँको अनुभवले के भन्छ नम्रताजी? जस्तो समृद्धिजीले चाहिँ पर्सनल्ली पनि एक किसिमको आरोप पनि लगाउनु भएको थियो होइन अर्गनाइजरहरूलाई होइन, तिमी त राम्रो छैनौ त्यही भएर मैले छानिनँ, तिमी त मलाई मन परेन, तिमीलाई म मिस नेपालमा त्यही भएर अगाडि नबढाएको भनेर मलाई त्यो आरोप लगाइयो भन्नुभयो। त्यस्ता प्रकारका एक किसिमको हेरेसमेन्ट नै हो यो। त्यस्तो खालको कुरा चाहिँ नम्रताजीले फेस गर्नु पर्यो कि परेन? अब लकिली मैले चाहिँ परेन होइन, तर यो पनि भन्न मिल्दैन कि उहाँले गर्नु भएन होला भनेर। उहाँको आफ्नो आफ्नो एक्सपिरियन्स हुन्छ नि त, कुनै कसैलाई राम्रो एक्सपिरियन्स होला कसैलाई नराम्रो। हामीले त्यो नराम्रो एक्सपिरियन्स नकार्न मिल्दैन, त्यो उहाँको पर्सपेक्टिभ हो, उहाँलाई मन लागेन ठिक छ। अहिले यो वी आर लिभिङ इन अ डेमोक्रेटिक कन्ट्री होइन, वी डु हेभ द राइट्स टु स्पिक। सो ठिक छ उहाँले भन्नुभयो र अब त्यो हेरेर चाहिँ अरूहरूको डिसिजन हो कि त्यो गर्ने कि नगर्ने, त्यहाँ जाने कि नजाने। उहाँले त ठिक छ यति मलाई यस्तो यस्तो एक्सपिरियन्स भयो भनेर सेयर गरिदिनु भयो, सायद त्यसले अरूलाई पनि सोच्न बाध्य बनाउँछ। तपाईँको विचारमा उहाँ समृद्धि चाहिँ कति पर्सेन्ट चाहिँ सही हुनुहुन्छ? किन धेरै त तपाईँले त्यहाँ त फेस गर्नुभयो होला नि तपाईँले पनि। हुनसक्ला अहिले तपाईँले क्राउन चाहिँ लाइराख्नु भएको छ, मिस नेपाल भइराख्नु भएको छ, तपाईँले भन्न नसक्नु होला, 1 वर्षपछि त तपाईँको भन्ने दिन पनि आउला, अथवा पछि कुनै दिन चाहिँ आफ्नो बायोग्राफी लेख्दाखेरि मलाई यस्तो भएको थियो भन्ने खालको तपाईँको नि लेख्ने कुरा त आउला होइन। कति जति चाहिँ उहाँले भनेको सही हो जस्तो लाग्छ तपाईँलाई? अब मैले उहाँलाई पर्सनली चिन्दिनँ, उहाँले जति टेलिभिजन स्क्रिनमा भन्नुभयो मलाई पनि त्यति नै थाहा भएको कुरा हो होइन। पहिला पनि म पनि त टप 5 मा आएको हो, मैले पनि जितिनँ, सायद त्यति बेला ममा पनि केही कमजोरी थियो होला। तर मैले त्यति बेला म जित्नु पर्थ्यो, मैले मिस नेपाल मलाई जिताइदिनु भएन भनेर भनेको भए त अहिले म यो पोजिसनमा हुँदैन थिएँ नि त। आई बाउन्स्ड ब्याक, मलाई थाहा थियो मेरो पोटेन्सियल के छ भनेर। मैले एकचोटि फेरि मेहनत गरेर कोसिस गरेँ भने म पुग्न सक्छु भनेर मलाई थाहा थियो। त्यसैले मैले त्यो मेहनत गरेर आएर आज मैले आई थिङ्क एउटा अरूलाई पनि एउटा बाटो चाहिँ के खुलाइदिएँ भन्दा इफ यु डु नट गिभ अप मिरेकल्स विल ह्यापन, मैले उहाँहरूलाई भन्दै। त्यसैले ट्राई गर्नुपर्छ होइन। मैले पनि सायद त्यसरी नै होइन म ठिकै छ यस्तै रहेछ ब्युटी प्याजेन्ट भनेर भनेको भए सायद यहाँ हुँदैन थिएँ होला। केही जजहरू पहिलाका मिस नेपालका जजहरूले पनि कुरा गर्नुभयो, हामीले जुन प्रकार सोचेको हुन्छौँ, जुन किसिमको हामीले जजमेन्ट गरेका हुन्छौँ, नम्बरिङ गरेका हुन्छौँ, अन्त्यमा अर्कै आउँछ कहिलेकाहीँ, त्यो चाहिँ कस्तो कस्तो फिल हुन्छ भन्ने खालको कुरा पनि उहाँहरूले बोल्नुभयो होइन। यो बारेमा तपाईँ के भन्नुहुन्छ? तपाईँको त्यस्तो अनुभव केही रह्यो अथवा के? हजुरले भन्नुभएको कुरा चाहिँ मैले अहिलेसम्म सुनेको चाहिँ छैन। इनफ्याक्ट हाम्रो पालोमा चाहिँ यो पालि के भएको थियो भन्दा अब धेरै कन्ट्रोभर्सी आउने त हामीले एक्सपेक्ट नै गरेको थियौँ होइन, नेवार भनेर पनि अरू कारणले पनि। त्यसैले हामीलाई अर्गनाइजर्सले हामी 4 जना राखेर यस्तो यस्तो आयो भने हाम्रो यो पालि अडिटेड नै हुन्छ, हामीले स्कोर नै पनि देखाउन सक्छौँ भन्नुभएको थियो। त्यसले चाहिँ हामीलाई पनि कन्फिडेन्स आयो कि हामीले त आफ्नो मेरिटले नै आफ्नो बलबुताले नै यहाँसम्म आएको रहेछौँ, कसैको फेभरिङ गरेर होइन रहेछ भनेर चाहिँ हामीमा पनि आत्मविश्वास बढेको थियो। कतिको प्रेसर आउँदो रहेछ अर्गनाइजरको तर्फबाट?
अर्गनाइजर्सको तर्फबाट प्रेसर चाहिँ मैले फिल गरिनँ किनकि यस्तो हो ब्युटी प्याजेन्ट भनेपछि तपाईँलाई जज अडियन्सले हेर्दाखेरि होइन राम्रै हुनुहुन्छ अथवा राम्रो बोल्नुहुन्छ भनेर मात्रै हुँदैन धेरै कुरा क्यालकुलेट हुन्छ क्यामेराको अगाडि एकछिन राम्रो त बोलिदिन सकिन्छ राम्रो भएर राम्रो हिँड्न सकिन्छ तर पछाडि त्यो मान्छेलाई कसरी ट्रिट गर्छ होइन जुन कुरा अडियन्सले हेर्नुहुन्न नि त्यो कुरा जजेसले हेर्नुहुन्छ उहाँहरूले थाहा पाउनुहुन्छ क्या कसको पर्सनालिटी कतिको हेल्पफुल छ होइन साँच्चीकै डिटर्मिन्ड छ कसले चाहिँ यो लेगेसीलाई अगाडि लान सक्छ भनेर उहाँहरूलाई थाहा हुन्छ उहाँहरूलाई ब्रिफिङ पनि त्यही अनुसारले गरेको हुन्छ र जहाँसम्म अर्गनाइजर्सको कुरा छ 1 वर्ष अथवा एकचोटि मिस नेपाल छानिसकेपछि त अर्गनाइजर्सले नै उहाँहरूले नै काम गर्नुपर्छ नि त विनरसँग सो सानो सानो कुरा म्यानर्सको कुरा आउँछ कतिको राम्रो छ मान्छे सबै कुरा आउँछ ओके अब मिस नेपाल वर्ल्ड 2020 नम्रता श्रेष्ठ यो कुरा पनि विवाद आयो बेला बेलामा श्रेष्ठ मिस नेपालमा चाहिँ धेरै श्रेष्ठ चाहिँ मिस नेपाल भए रे अर्गनाइजरले नेवारलाई चाहिँ प्रायोरिटी दिए रे नम्रताजी पनि नेवारै हुनुहुन्छ तपाईँले प्रायोरिटी पाएरै मिस नेपाल वर्ल्ड 2020 हुनुभएको हो अब यस्तो हो मिस नेपाल नम्रता श्रेष्ठ त म 2016 मा पनि थिएँ तर जितिनँ नि त होइन तर त्यो भन्दैमा मैले श्रेष्ठ नै भएर जितेको त भन्न मिल्दैन किनकि एउटा त हाम्रो अब त्यो कोइन्सिडेन्स पनि भयो अहिलेसम्म हिसाब गर्दाखेरि हामी 25 जनामा 11-12 जना नेवार रहेछौँ होइन बाँकी त अरू कास्टलाई पनि रिप्रेजेन्ट गर्ने त हुनुहुन्छ नि त यो एउटा प्योर कोइन्सिडेन्स हो त्यसमाथि म त हाफ क्षेत्री हाफ नेवार परेँ दुवै कास्टलाई रिप्रेजेन्ट गरेको हो मैले आरोप लाएँ नम्रता श्रेष्ठ भएको कारणले गर्दा 2020 को मिस नेपाल वर्ल्ड भयो विगत अरूले पनि आरोप लगाइराख्नु भएको छ नेवारलाई प्रायोरिटी दिन्छ हुन त म आफू पनि एउटा नेवार हो मैले फेरि पनि नेवार हुँदाहुँदै पनि मैले आरोप लाएँ तपाईँलाई तपाईँ श्रेष्ठ भएको कारणले गर्दा मिस नेपाल हुनुभयो के भन्नुहोस् यति सजिलो भएको भए त मैले अगाडि नै जितिसक्थेँ कि मिस नेपाल मैले 4 वर्ष कुर्नु पर्दैन थियो मैले 2019 मा मिस नेपालमा आउँछु सोचेको थिएँ तर त्यति बेला पनि मलाई केही न केही मैले जित्दिनँ भनेर मलाई थाहा थियो ममा कति कुरा अझै सुधार ल्याउनुपर्छ भनेर 2020 मा पनि म रेडी छैन कि अझै अर्को वर्ष जाऊँ कि सोचेको थिएँ तर होइन यो वर्ष चाहिँ म त्यो लिप अफ फेथ लिएरै जान्छु भनेर सोचेको थिएँ श्रेष्ठ मात्रै हुँदैमा भएको भए त लास्ट टाइम नै जित्थेँ होला मैले नम्रता श्रेष्ठमा त्यस्तो के कुरा थियो ताकि फाइनल्ली मिस नेपाल वर्ल्ड 2021 एनाउन्स गर्दाखेरि नम्रता श्रेष्ठको नाम आयो ती दुईजना अरू कन्टेस्टेन्ट फाइनलिस्ट भनौँ न उहाँभन्दा के कुरा चाहिँ एक्स्ट्रा थियो जस्तो लाग्छ मेरो इच्छा मिस वर्ल्डमा जाने त्यही नै एक्स्ट्रा थियो जस्तो लाग्छ किनकि उहाँहरूको इच्छा पनि त्यो त थियो नि त मिस वर्ल्डमा किनभने मिस नेपाल हुने बित्तिकै मिस नेपाल वर्ल्ड हुने बित्तिकै त वर्ल्डमा मिस वर्ल्डमा जानु पाइन्छ भन्ने कुरो त त्यो त सबैलाई थाहा छ उहाँहरूको इच्छा पनि त्यही थियो होला तर नम्रता श्रेष्ठमा त्यस्तो के चाहिँ एक्स्ट्रा थियो ताकि जजको दिमागमा बस्न सफल हुनुभयो त्यो डेडिकेसन देखियो जस्तो लाग्छ मलाई चाहिँ बिकज त्यो डिभोसन थियो कि एउटा मलाई चाहिँ मनबाटै मलाई मिस नेपाल वर्ल्ड चाहिँ जसरी पनि हुनु नै छ जित्नु नै छ मलाई मिस वर्ल्डमा जानु छ भन्ने एउटा इच्छा भन्छ नि मान्छेले साँचो मनले इच्छा गर्यो भने पुरा हुन्छ भन्छ नि त्यो 4 वर्षको त्यो पर्खाइ त्यो 4 वर्षको मेहनत मलाई सबै कुरा याद छ कि राम्रोसँग याद छ त्यो कति रोएँ होला त्यो मिस नेपाल वर्ल्ड मैले 2016 मा नजित्दा सो त्यो डिटर्मिनेसन त्यो डिभोसन चाहिँ देखियो जस्तो लाग्छ मैले केही समय अगाडि एउटा सोसियल साइटमा हेरेको थिएँ होइन धेरै मिडियामा नि यो आयो मिस नेपाल चाहिँ मिस नेपाल वर्ल्ड नाम भन्दा चाहिँ बरु मिस नेवार चाहिँ भन्ने हुन्थ्यो कम्ती नेवारले नै जितेको हुन्थ्यो अर्गनाइजर पनि नेवारहरू नै धेरै हुनुहुन्छ भन्ने खालको कुराहरू सोसियल साइटमा हेरेँ अब तपाईँ मिस नेपाल वर्ल्ड भइसक्नु भएको छ यो बारेमा तपाईँको विचार के छ नम्रताजी अब यो एउटा प्योर कोइन्सिडेन्स हो होइन किनभने नेवार हुनुमा त मेरो गल्ती होइन नि त मैले त नेवार परिवारमा जन्मिएँ मलाई मिस नेपालको सपना देखेँ अब विगतको केही वर्षमा अलिकति धेरै नेवारले जित्नुभयो भन्दैमा मैले त्यो सपना देख्नै छोड्नु त भएन नि त मिस नेवार भनेर भन्नुभयो उहाँहरूले राम्रोसँग मिस नेपाललाई निहाल्नु भएको रहेछ जस्तो लाग्छ मैले अघि पनि भनिसकेँ मेजोरिटीमा नेवार हुनुहुन्न 25 जनामा काउन्ट गर्ने हो भने हुनुहुन्न त्यति धेरै झन्डै हाफ चाहिँ हुनुहुन्छ नेवार तर त्यो भन्दैमा मिस नेवारै भन्न चाहिँ मिल्दैन यसलाई अनि हल्ला सुनेको होइन पहिला सेटिङ हुन्छ अरे मिस नेपाल कोलाई बनाउने मैले पनि सुनेको थिएँ अब तपाईँको त अनुभव छ हामी चाहिँ सुन्यौँ मात्रै के भयो हामीलाई रियालिटी थाहा छैन नि तपाईँले त सुन्नु पनि भयो रियालिटी पनि थाहा भयो रियालिटी के रहेछ कतिपय सुन्यो नि होइन विदेशमा बसेको मान्छेलाई मिस नेपाल बनाउनलाई बोलाएपछि मिस नेपाल बनाइयो भनेर न्युजहरू आयो तपाईँले सुन्नुभयो
त्यो चाहिँ के रहेछ, त्यो हल्ला चाहिँ के रहेछ त्यो? हेर्नुहोस्, मेरो कानमा पनि परेको थियो यो हल्ला चाहिँ होइन। विगतको 4 वर्षमा जब मैले 2016मा टप 5 मा पुगेँ नि, त्यसपछि मलाई धेरैजनाले भन्नुभयो किन जानु पर्यो। मैले सबैलाई त भनेको थिइनँ, मेरो क्लोज सर्कललाई थाहा थियो किन जानु पर्यो मिस नेपालमा होइन, तिमी अलरेडी टप 5 मा पुगिसक्यौ, अब टप 5 सम्म पनि पुगेन भने त के हुन्छ, तिमीलाई अलिकति लाजै मर्नु हुन्छ होला भनेर मिस नेपालमा आइसकेपछि पनि धेरैजनाले भन्नुभयो। इनफ्याक्ट मलाई एकचोटि फोनमै पनि एकजना रिलेटिभले नै भन्नुभएको थियो कि नानी यो त सेटिङ हुन्छ अरे नि त होइन, यसमा त पहिल्यै डिसाइड गरिसकेको हुन्छ अरे। मैले हो र, मलाई त थाहा भएन, अब हेरौँ न के हुँदो रहेछ भनेर म गएँ। त मलाई चाहिँ के लाग्छ भन्दा मेरो लागि एउटा ड्रिम थियो होइन, यो पुरा गर्ने माध्यम मानिसहरू भए पनि एउटा माथि एउटा हायर लेभल म एकदमै विश्वास गर्छु यस्तो कुरामा, एउटा फेथ भन्ने हुन्छ नि त। मैले चाहिँ आँखा चिम्लेर नि अघि बढेको। मलाई त्यो यो 4 वर्षमा यताबाट पनि नजाऊ यताबाट पनि नजाऊ, तिमीले फेरि भएनौ भनेर धेरै कुरा सुने मैले। तर त्यो आफूलाई होल्ड गरेर राख्न चाहिँ मलाई धेरै गाह्रो भएको थियो र आई थिङ्क त्यो होल्ड गरेर राखे बापत मैले त्यसको फल पनि पाएँ जस्तो लाग्छ। भनेपछि त्यहाँ सेटिङ पनि केही पनि हुँदैन। अब मलाई जिताउनलाई मेरो पछाडि केही सेटिङ गर्नुभएको छ भने मलाई थाहा छैन, तर मैले चाहिँ केही पनि गरेको छैन यसमा चाहिँ, मेरो सोलली मेहनतै हो जस्तो लाग्छ मलाई। अबको प्लान के छ? अबको प्लान मिस वर्ल्डमा नेपाललाई एकदम राम्रो तरिकाले रिप्रेजेन्ट गर्नेछ। अब पहिलाका मिस नेपालले पनि ट्राई गर्नुभयो होइन, धेरै हदसम्म सफल पनि हुनुभयो होइन, कतिको सफल हुन्छु जस्तो लाग्छ नम्रताजी तपाईँलाई चाहिँ होइन? योभन्दा अगाडिको हाम्रो श्रृङ्खलाजी लगायत अनुष्काजीले केही हदसम्म ट्राई गर्नुभयो, सफल पनि हुनुभयो। अब त्यो जिम्मेवारी नम्रता श्रेष्ठको हातमा छ। हजुर, अब म धेरै नै खुसी छु उहाँहरूले त्यो बाटो खुलाइदिनु भएको छ होइन। विगतको 23 जना मिस नेपाल जो मिस वर्ल्डमा जानुभयो उहाँहरूले गर्दा आज हामी टप 10 सम्म आइसकेको छौँ। अब मैले चाहिँ अहिलेदेखि नै रिजल्ट भनेर फोकस भएर गएँ भने मेरो पर्फर्मेन्समा ह्याम्पर हुन्छ। त्यसैले मैले चाहिँ एउटा खुला मन खुला दिमाग लिएर जाने हो, जे पनि हुनसक्छ, मिस नेपाल जितेर मिस वर्ल्ड जितेर पनि आउँछौँ कि हामीले भन्ने एउटा खुला रिजल्टको लागि, पोजिटिभ र नेगेटिभ रिजल्टको लागि। उहाँहरूको जो पहिलाका मिस नेपालहरू हुनुभयो, मिस नेपाल वर्ल्डमा जितिसकेपछि मिस वर्ल्डमा जानुभयो, उहाँहरूको अनुभव कस्तो रह्यो भनेदेखि वास्तवमा हामीले केही नै प्र्याक्टिस गरेको रहेनछ, हामीमा धेरै कुराको कमी रहेछ। त्यहाँ मिस वर्ल्डमा जाने बेला भएको रहेनछ, धेरै मेहनत गर्नुपर्ने रहेछ भन्ने खालका रियाक्सनहरू उहाँले दिनुभएको थियो। उहाँहरूको भ्युज सुन्दा त्यस्तो फिल हुन्थ्यो। अब तपाईँ जाँदै हुनुहुन्छ, कतिसम्म चाहिँ मेहनत गर्छु जस्तो लाग्छ, ताकि उहाँले भनेको कुरा त तपाईँको मुखबाट सुन्नु भएन नि त, अथवा हाम्रो मेहनत त पुगेको रहेनछ भन्ने खालका शब्द त अब तपाईँको मुखबाट हामीले सुन्नु परेन नि त, अथवा सुन्नु मिलेन नि त। कसरी मेहनत गर्ने प्लान छ तपाईँको? मेरो त यो एकदम पर्सनल पनि भयो मिस वर्ल्ड भनेको होइन। मिस नेपाल जितेर मिस वर्ल्डमा जानुपर्ने तरिकाले हेर्दिनँ म यसलाई। मैले मिस वर्ल्डमा जानलाई भनेर प्रे गरेको थिएँ, मैले पाएँ त्यो अपर्च्युनिटी भनेर हेर्ने हो। त्यसैले मबाट जे हुन्छ, मसँग जति रिसोर्सेस छ, जतिजनाको हेल्प माग्न सक्छु मैले, त्यो हेल्प लिएर त्यो मेहनत गरेर म जाने हो। रिजल्ट चाहिँ मैले अहिले सोचेको छैन, मेहनत चाहिँ गरेरै जानुपर्छ। अब मिस नेपाल वर्ल्ड भइसकेपछि 1 वर्ष तपाईँ सर्टेन एउटा एग्रिमेन्टमा बस्नुपर्छ, हिडन ट्रेजरको अन्डरमा बस्नुपर्छ, उहाँहरूले भनेका कुराहरू गर्नुपर्छ होइन, त्यो त एउटा तपाईँहरूको एग्रिमेन्टै त्यो भएको हुन्छ नि। यो कुरालाई बाहिर कसरी ल्याइछ, कसरी आइरहेको छ भन्दा 1 वर्षसम्म तपाईँको नाममा व्यापार भयो, तपाईँलाई बेचियो, तपाईँको ट्यालेन्टलाई बेचियो, व्यापार गरियो भन्ने खालको कुरा आउँछ। यो बारेमा तपाईँ के भन्नुहुन्छ नम्रताजी? अब यो जसले जसरी हेर्न खोज्नुहुन्छ त्यो त्यसरी नै देखिन्छ होइन। त्यसैले मैले चाहिँ यसलाई व्यापारको रूपमा हेर्दिनँ। अब उहाँहरूको 25 वर्षदेखिको सेट गरेको फाउन्डेसन हो होइन, उहाँहरूले यो एउटा प्लेटफर्म दिनुभएको छ। मलाई मात्रै होइन, हामी 21 जना 20 जनालाई होइन। अब भोलि गएर हिडन ट्रेजरको थ्रुबाट हामीलाई केही आवश्यक पर्यो, हामीलाई केही सहयोग चाहियो भने उहाँहरू सधैँ तत्पर हुनुहुन्छ कि त्यो गर्नलाई। अहिले म विनर भएर मात्रै होइन, योभन्दा अगाडि म विनर नहुँदा पनि हो। त्यसैले यो 1 वर्ष चाहिँ अब हामी भोलि नम्रता श्रेष्ठलाई बिर्सिनुहुन्छ होला, तर द हिडन ट्रेजरलाई त सम्झिनुहुन्छ होला नि त, किनकि उहाँहरू त 25 वर्षदेखि हुनुहुन्छ। म एज एन इन्डिभिजुअल मेरो फेस बिर्सिनुहुन्छ, तर त्यो ब्रान्ड जुन इमेज छ नि त्यो मैले क्यारी गर्ने हो। यो वर्षभरि मैले केही राम्रो काम गरेँ भने पनि हिडन ट्रेजरको मिस नेपाल हो भनिन्छ, मैले केही नराम्रो काम गरेँ भने पनि हिडन ट्रेजरको मिस नेपालले यस्तो गर्नुभयो भनिन्छ। त्यसैले त्यो हिसाबले चाहिँ उहाँहरू कन्सर्न्ड हुनुहुन्छ। हामीलाई त्यसरी बाँधेर राखेको चाहिँ मैले अहिलेसम्म महसुस गरेको छैन। अब हामी कहाँ छौँ, हामी के गरिरहेछौँ भनेर उहाँहरूलाई एकचोटि इन्फर्म चाहिँ गरिदिनुपर्छ, किनकि वी सुड नट बी सिन विथ समथिङ द्याट क्यान क्रिएट कन्ट्रोभर्सी। यो भयो एउटा कुरा।
अर्को कुरा के भने जबसम्म तपाईँको हाइप हुन्छ, तपाईँको क्रेज हुन्छ, तपाईँको चर्चा हुन्छ, तबसम्म तपाईँ कसैको अन्डरमा बसेर काम गर्नुपर्छ 1 वर्षसम्म। जब तपाईँको क्रेज सिद्धिन्छ अर्को मिस नेपाल आउँछ तपाईँलाई छोडिदिन्छ भनेपछि जब तपाईँको आफ्नो दिन छ अरूसँग डिपेन्ड हुनुभएको छ, जब तपाईँको दिन सुरु हुन्छ तपाईँ लगभग मिडियाबाट अथवा ग्ल्यामर वर्ल्डबाट लगभग स्याडो पर्दै गइराख्नु भएको हुन्छ। यसो गर्दा त एक किसिमको घाटा त हो नि होइन, युज त भएको हो नि होइन, मिस नेपाल ट्याग यो क्राउनलाई त युज भएको हो नि त होइन। मलाई चाहिँ त्यस्तो लाग्दैन किनकि अहिले हामी कति वर्ष भनौँ न अहिले पनि मेरो कमेन्टमा श्रृङ्खला खतिवडा इज आवर मिस नेपाल, सृष्टि श्रेष्ठ इज आवर मिस नेपाल भनेर अरू मिस नेपालहरूको नाम लिनुहुन्छ। उहाँहरूको त इयर सकिसक्यो नि त टेक्निकली हेर्ने हो भने, हामी नयाँ आइसक्यौँ तर पनि दर्शकहरूको मनमा उहाँहरू बस्न सक्नु भएको छ कि नेपाली जनताको मनमा उहाँहरूले गरेको कामले उहाँ कतिजना मिस नेपाल चाहिँ दर्शकको मनमा बस्नुभयो होला त? अहिलेसम्म लगभग 24-25जना मिस नेपाल आइसक्नु भएको छ। ती मिस नेपाल मध्ये कतिजना मिस नेपाल चाहिँ दर्शकको मन मस्तिष्कमा बस्न सफल हुनु भएको लाग्छ? सबैजना हुनुहुन्छ नि। अब हजुरले मेजोरिटीको कुरा गर्नुहुन्छ भने त एउटै मान्छेको मनमा सबैजना बस्नु त गाह्रो हुन्छ। कसैलाई तपाईँलाई एउटा क्वेसन सोध्छु, तपाईँलाई अहिलेसम्म भएको मिस नेपालको कतिजनाको नाम थाहा छ? मलाई सबैको नाम थाहा छ। भनेपछि तपाईँको मनमा चाहिँ बस्न सक्छ? मलाई 1994 देखि नै सबैजना हुनुहुन्छ। भनेपछि 1 वर्षपछि पनि तपाईँहरूको क्रेज 1 वर्ष यो भित्र जस्तो थियो त्यस्तै भइरहेको छ, तपाईँलाई केही पनि असर पर्दैन? त्यसले असर पर्नु पनि भएन। असर पर्नु भएन अथवा पर्दैन? होइन, असर पर्नु भएन किनकि मैले ओहो मेरो हाइप हुन्छ कि हुँदैन, मेरो पब्लिकमा क्रेज हुन्छ कि हुँदैन भने त जुन एसेन्स लिएर म मिस नेपालमा आएको छु नि त्यो एसेन्स नै हुँदैन। मैले त म जस्तो छु त्यसरी देखाउने हो, मन पराउने नपराउने त त्यो जनताको हातमा हो नि त। अब मिस नेपाल भइराख्नु भएको बेला हामीले सोध्ने क्वेसन एउटै हुन्छ, अब के गर्नुहुन्छ? हजुर, तपाईँले सोध्ने दिने जवाफ एउटै हुन्छ, अब म सोसियल वर्क गर्छु होइन? यो ट्याग भिरेपछि सोसियल वर्क, तपाईँ पनि सोसियल वर्क गर्दै हुनुहुन्छ होला? अब मैले पढेकै सोसियल वर्क हो त, मेरो कामै सोसियल वर्क हुने भयो। यो 1 वर्ष त सोसियल वर्कै गर्छु भनेर नै बोल्नुपर्ने अवस्था छ। बोल्नुपर्नेको कुरा होइन, यस्तो हो सोसियल वर्क भनेको इट्स नो बट इज अब्लिगेसन जस्तो लाग्छ होइन। कसैले पनि तिमीले यति धेरै पैसा कमाउँछौ, तिमीले कमाएको 1/3 चाहिँ तिमीले च्यारिटीमा दिनुपर्छ भनेर कसैले पनि भन्ने अधिकार हुँदैन। त्यो आफ्नो मनबाट आउने हो। वी एज ह्युमन बिइङ्स हामीलाई एउटा भगवान्ले सोच्ने शक्ति दिनुभएको छ, एम्पथाइज गर्ने शक्ति दिनुभएको छ। अब त्यो भित्र रहेर आफूले म यो मान्छेलाई हेल्प गर्छु भन्ने आफ्नो ठाउँमा छ। तर कसैले पनि आएर ओहो मैले मिस नेपाल भएँ अब मैले यस्तो समाज सेवालाई नै हुन्छ नि आफ्नो जीवन त्यसरी नै उ गर्नुपर्छ भनेर हुँदैन। त्यो मेरो इच्छा हो। मैले मिस नेपाल हुनु अगाडिदेखि नै समाजसेवा गर्दै आएको हो। मैले पढेको पनि समाजसेवा हो र म अहिले पनि समाजशास्त्रको विद्यार्थी हो। कता कता गफ जस्तो लाग्छ कि रियालिटी कुरा गर्छु मैले कि होइन ओभरअल सबैले 1 वर्षसम्म चाहिँ होइन पुरा सोसियल वर्क गर्छु, यहाँ गर्छु उहाँ गर्छु, उहाँहरूको चाहिँ सोसियल साइडमा हेर्दाखेरि स्टाटस हेर्दाखेरि पनि बडो उहाँले सोसियल वर्क गरे जस्तो फिल हुन्छ, गइरहेको जस्तो देखिन्छ। जुन दिन क्राउन अर्कोलाई लगाइन्छ नि त्यो दिनदेखि त्यो शब्दहरू केही आउनेवाला छैन कि फिल्ममा खेल्न जाने कि होइन अथवा मिडियामा काम गर्ने कि अथवा बिहा गरेर जाने हो कि त्यस्तो भइरहेको छ कि रियालिटी दिएको छ नि। तपाईबाट यस्तै हुन्छ अथवा केही फरक आउँछ? यस्तो फिल्ममा खेल्ने, मिडियामा आउने र बिहा गर्नु नराम्रो होइन, गर्नुपर्छ। तर पनि नर्मली त्यो हुन्छ कि 1 वर्ष पछिको प्लान चाहिँ त्यतातिर जान्छ क्या? सबैजनाको आफ्नो पर्सनल लाइफ पनि भइहाल्छ। हाम्रो फर्मर मिस नेपाल क्लब हुनुहुन्छ, उहाँले रिसेन्टली पनि एकदम धेरै राम्रो काम गरिराख्नु भएको छ। यहाँ भएको मात्र होइन बाहिर भएको मिस नेपालहरू जुन हुनुहुन्छ नि हाम्रो, उहाँहरूले पनि त्यति नै सहयोग गरिराख्नु भएको छ। जरुरी छैन कि सबै मिडियाको आँखामा पर्नै पर्छ होइन। उहाँहरूले त्यो मिडियाकै लागि गर्ने सोसियल वर्क त सोसियल वर्क होइन नि त, उहाँहरूले आफ्नो हिसाबबाट गरिराख्नु भएको छ, देख्ने मान्छेले देखिराख्नु भएको छ। त्यसैले अहिले पनि श्रृङ्खला दिदीले आफ्नो प्रोजेक्टलाई अघि बढाइराख्नु भएको छ। अनुष्का दिदीको प्रोजेक्ट आफ्नो ठाउँमा छँदैछ। अब त्यो फिल्ममा मिडियामा जाने उहाँहरूको इच्छा हो। नम्रता श्रेष्ठ नामको कुरा गर्छु। हजुर, अलरेडी 2जना नम्रता श्रेष्ठ आइसक्नु भएको छ, 2जना फिल्म लाइनमा हुनुहुन्छ र 1जना नम्रता श्रेष्ठको कारणले गर्दा, पुरानो नम्रता श्रेष्ठको कारणले गर्दा नयाँ नम्रता श्रेष्ठलाई कतिपय अवस्थामा गाह्रो भयो। इन्टरभ्यूमा जाँदाखेरि, मुभीमा काम गर्दा नम्रता श्रेष्ठ पहिलाको नम्रता श्रेष्ठ त्यो जान्छ। अब अर्को नम्रता श्रेष्ठ आउँदैछ। यो नामले तपाईँलाई असर गर्ला कि नगर्ला? ओहो यो नाम त मेरो पेरेन्ट्सले धेरै मायाले राखिदिनु भएको, चेन्ज गर्ने कुरा त आएन, एउटा कोइन्सिडेन्स हो। त्यही माथि पहिले अलरेडी 2जना नम्रता श्रेष्ठ हुनुहुन्छ एन्ड दे आर भेरी ट्यालेन्टेड इन देयर ओन फिल्ड, सो आई एम ह्याप्पी टु सेयर माई नेम विथ। कतिपय अवस्थामा यस्तो देखियो कि नम्रताजी, नाम सकेसम्म युनिक होस् र सबैले पोइन्ट आउट होस् भनेर नाम चेन्ज गर्ने चलन पनि छ। नर्मली यो ग्ल्यामर फिल्डमा, मिडिया फिल्डमा नाम चेन्ज गरेर भए पनि आफूले आफैलाई एउटा फरक किसिमले लाने भने छ। धेरै कलाकारले आफ्नो नाम चेन्ज गरिराख्नु भएको छ, गायिकाले चेन्ज गरिराख्नु भएको छ, मिडियामा आउँदाखेरि पनि चेन्ज गरेर। तपाईँको त्यस्तो प्लान छ कि छैन? छैन मेरो चाहिँ।
मलाई आइ एम भेरी ह्याप्पी विथ माई। के लाग्छ त्यो दुईजना नम्रता श्रेष्ठको बिचमा तेस्रो नम्रता श्रेष्ठ भनेर आउँदा छुट्टै पहिचान बन्ला? मिस नेपाल नम्रता श्रेष्ठ भन्नुहुन्छ। नम्रता श्रेष्ठ मिस नेपाल त एउटै छ नि त अहिलेसम्म त। सो मिस नेपाल नम्रता श्रेष्ठ भनेर चिनिन रुचाउँछु। ओके, अब अघि पनि मैले भने होइन, मिस नेपाल भइसकेपछि नर्मली मिडियामा नै लागेको हामीले पाउँछौँ, मुभीमा लागेको हामी पाउँछौँ। धेरै मिस नेपालहरू चाहिँ मुभीमा काम गरिराख्नु भएको छ। त्यो प्लान मुभीमा आउने प्लान चाहिँ तपाईँको छ कि छैन? मुभीमा अहिलेलाई चाहिँ मेरो त्यस्तो केही पनि प्लान छैन, तर एउटा रमाइलो फिल्ड हो जस्तो लाग्छ मलाई फिल्म इन्डस्ट्री होइन। एउटा मान्छेले धेरै क्यारेक्टर पोर्ट्रे गर्नु भनेको एकदम च्यालेन्जिङ हो जस्तो लाग्छ मलाई। कुनै दिन लाग्यो कि मैले सक्छु होला जस्तो लाग्यो भने आउन पनि सक्छु, तर कुनै बेला मलाई होइन मबाट यो काम हुँदैन भन्यो भने सायद नगर्न पनि सक्छु। अहिलेलाई चाहिँ रहर छ कि छैन? जसरी तपाईँलाई मिस नेपाल बन्ने त रहर थियो नि त, तपाईँको सपना थियो नि त होइन, त्यस्तै गरेर मुभी लाइनमा अथवा मिडिया लाइनमा जाने चाहिँ रहर छ कि छैन? अब नाचगानमा इन्ट्रेस्ट थियो राम्ररी नि। स्क्रिनमा पहिला चाहिँ लाग्थ्यो, सानो हुँदा चाहिँ मलाई निरजा सिंह एकदम मन पर्थ्यो। अनि उहाँले स्क्रिनमा डान्स गर्दा चाहिँ ओहो म पनि आउनु मिल्ने भयो, कसरी जाँदो रहेछ यो फिल्डमा भन्ने जस्तो चाहिँ लाग्थ्यो। तर जसरी उमेर बढ्दै गयो होइन सायद यो मेरो लागि होइन होला भन्ने एउटा दिमागमा चाहिँ आउँदै गयो। ओके, अब मिस नेपालको अलिकति प्राइभेट लाइफको कुराहरू चाहन्छु। विगत मिस नेपालको प्राइभेट लाइफमा कतिपय मिस नेपालको प्रब्लम भइरहेको छ, कतिपय मिस नेपालहरू हराइराख्नु भएको छ, कतिपयको प्राइभेट लाइफमा पनि जुन म्यारिड लाइफ पनि बिग्रिरहेको छ होइन। तपाईँ अहिलेको मिस नेपाल हुनुहुन्छ, त्यो कुराहरू सुन्दा अरूको लाइफमा आएका प्रब्लमहरू देख्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ? सबैको आफ्नो आफ्नो पर्सनल लाइफ हुन्छ। एउटा मिस नेपालको ट्याग भएर चाहिँ हामी अलिकति लाइमलाइटमा परेको, हाम्रो सानो सानो प्रब्लम पनि देखिने, हामीले गरेको सानो सानो सेलिब्रेसन पनि नोटिस हुने त्यो भएको छ। तर त्यो बाहेक हामी पनि त नर्मल मान्छे नै हो नि त। हाम्रो पनि जीवनमा समस्या आउन सक्छ, पारिवारिक सम्बन्ध बिग्रिन सक्छ, त्यो आफ्नो ठाउँमा छ। त्यसैले त्यसलाई मिस नेपाल भन्दैमा ओहो एकदम ठुलो मान्छे हो। तर पनि नर्मली देख्दा त्यो देखियो नि त। अहिलेको धेरै मिस नेपाल पहिलाका फर्म मिस नेपालहरूको एकदमै पर्सनल लाइफ एकदमै डामाडोल अवस्थामै छ क्या। कतिपय हुनसक्ला न्युज बाहिर नआएको होला मिडियामा, कतिपयको न्युज कम आएको होला, कतिपय इलाबोरेट गरेर बढी आएको होला, तर पनि उहाँहरूको पर्सनल लाइफ हेर्दा कता कता हुन्छ नि, कतै मिस नेपालहरूमाथि नै क्वेसन मार्क हो कि, अथवा मिस नेपालहरूमा केही कुरा नपुगेको हो कि, अथवा चाहिने भन्दा बढी भएकोले पो त्यस्तो भएको हो कि भन्ने खालको कुरा पनि आउँछ। तपाईँलाई यस्तो लाग्छ लाग्दैन? त्यो उहाँहरूको आफ्नो पर्सनल कुरा हो होइन। र हामीले त एज अ सिटिजन भनौँ न, उहाँहरूलाई एज अ फेलो सिटिजन उहाँहरूलाई हेल्प गर्नुपर्छ। उहाँहरू केही प्रब्लममा हुनुहुन्छ भने हामीले सहयोग गर्नुपर्छ, रादर देन पोइन्ट आउट गरी मिस नेपालहरू त यस्तो गर्नुभएछ भन्नुभन्दा उहाँहरूलाई सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। प्रब्लम त सबैको लाइफमा हुन्छ नि। मिस वर्ल्डमा जाँदै हुनुहुन्छ, प्लानिङहरू त सुरु भइसक्यो नि होला। जुन दिनबाट मिस नेपाल वर्ल्ड एनाउन्स भयो त्यो दिनबाटै तपाईँको प्लान सुरु भइसकेको हुन्छ, के कस्ता प्लानहरू हुँदैछन्? अब अहिलेलाई चाहिँ हाम्रो जुन मिस वर्ल्ड एउटा कम्पिटिसनको रूपमा हेर्दाखेरि चाहिँ मिस वर्ल्डमा जति पनि विधाहरू छन् त्यो विधाहरूमा चाहिँ हामीले कसरी एक्सेल गर्ने भनेर हो। अब मेरो कति धेरै कमी कमजोरी होला होइन। अब फिटनेसदेखि लिएर अनि अब टप मोडल राउन्ड हुन्छ, फास्ट ट्र्याक इभेन्ट्सहरू, ब्युटी विथ द पर्पसमा ब्रेन स्टर्मिङ चलिरहेको छ। अब भेरी सुन विल बी भिजिटिङ आवर साइट, ब्युटी विथ द पर्पसको साइट। सो सानो सानो कुराहरूमा पनि ध्यान दिने मन चाहेछ योपालि चाहिँ। नेपालको रिप्रेजेन्ट गरेर जाँदै हुनुहुन्छ मिस वर्ल्डमा होइन, हजुर के सन्देश चाहिँ लिएर जानुहुन्छ? किनभने अहिले हामीले पनि नेपाललाई वर्ल्डमा चिनाउनका लागि मिस नेपालको ठुलो योगदान छ होइन। मिस वर्ल्डमा गएर आफ्नो देशको रिप्रेजेन्ट गरेर जानु भनेको नि नट अ जोक, राम्रो हो नि त। देशलाई चिनाउने मौका पाइन्छ नि त। कस्तो प्रकारको सन्देश लिएर चाहिँ मिस वर्ल्डमा जाने प्लानमा हुनुहुन्छ तपाईँ नम्रताजी? हामी नेपालीहरू चाहिँ अब सबैजनाको छुट्टै छुट्टै पर्सनालिटी छ होइन। मैले त यति धेरै जनतालाई रिप्रेजेन्ट गरेर जानुपर्छ, एकजनालाई मात्र होइन। तर पनि मलाई चाहिँ ओभरअल हामी नेपालीहरू धेरै आशावादी छौँ भनेर देखाउनु मन छ। हामी धेरैचोटि लड्न सक्छौँ, तर त्यो लडेपछि पनि उठ्न सक्छौँ। हामीमा त्यो चाहिँ क्वालिटी छ, हामी धेरै स्ट्रङ छौँ भनेर देखाउनु मन छ, पोजिटिभ। ओके, अब धेरै मिस नेपाल हुनुहुन्छ, 24-25 जना भइसक्नु भएको छ। ती मिस नेपालहरूमध्ये तपाईँलाई एकदमै मनपर्ने 3 जना मिस नेपालको नाम भन्नु पर्ने को भन्नु? ओहो, फर्स्ट अफ अल त म सबै नै भन्छु, त्यो 3 जनाको पनि भनौँला। तर धेरै किनकि एक-एकजनासँग मैले कनेक्ट गर्न सक्छु कि कसैसँग के क्वालिटी। तर पनि हुन्छ नि धेरै थोरै त हुन्छ होला नि। मैले तपाईँलाई एकजनाको मात्रै नाम भन्नु भन्दा तपाईँलाई गाह्रो हुन्थ्यो होइन। कसको नाम भन्ने फेरि दिदी रिसाउलिन् कि रिसाउनु हुन्न त्यो भेरी। तर पनि मैले 3 जनाको नाम भन्दाखेरि तपाईँ कसको नाम लिनुहुन्छ?
अब मैले धेरैवटा इन्टरभ्यूमा लिएको नाम चाहिँ इशानी दीको हो, किनकि उहाँ हुँदाखेरि चाहिँ मैले मिस नेपाललाई एकदमै फलो गरेको, मिस वर्ल्डलाई एकदम फलो गरेको हो र उहाँले जुन मिस वर्ल्डमा जुन पोजिसन लिएर आउनुभयो त्यो त एकदमै कमेन्डेबल छ। त्यसपछि भनेको म मलिना दिदीसँग धेरै कनेक्ट गर्न सक्छु कि एकदम रिलेटेबल लाग्छ मलाई उहाँ। र अर्को भनेको हाम्रो रिसेन्ट अनुष्का दी जसले मलाई क्राउन लगाइदिनु भयो। अब हाम्रो त उमेर पनि उस्तै उस्तै छ अनि त्यस कारणले पनि उहाँबाट कति धेरै हेल्प पनि आउँछ कि उहाँले मलाई मेसेजहरू गर्नुहुन्छ होइन, अनि बेला बेलामा जे पनि हेल्प चाहिन्छ उहाँसँग भन्दा हुन्छ। त्यसैले उहाँहरू 3जना अरू त हुनुहुन्छ नै, तर पनि उहाँहरू हजुरले 3जनाको मात्र नाम भन्नु फेरि पनि नेवारै जुडियो के ओहो कोइन्सिडेन्स रहेछ हैन। खोइ त्यो त मेरो दिमागमै थिएन। तपाईँले जुन 3जनाको नाम फटाफट भन्नुभयो होइन, तपाईँलाई मनपर्ने त्यो नाम लिँदाखेरि पनि अरू परेन के, नेवारै पऱ्यो के। यो त प्रोबेबिलिटी जस्तै भयो कि छान्दा छान्दै त्यो जति पनि जे पनि पर्न सक्छ भन्नेमा 3टा ठ्याक्क नेवार पर्यो। जसरी तपाईँले छान्दा नेवार पर्यो, मिस नेपाल छानिँदाखेरि पनि नेवार पर्यो हो हजुर होइन, यसरी बुझ्नु होइन। ओके, समय दिनु धन्यवाद। यति बेला न्युज 24 हेरेर दर्शकहरू बसिराख्नु भएको छ, हाम्रो कुराकानी हेरेर उहाँलाई के भन्न चाहनुहुन्छ? हजुरहरूको माया र साथ पाएर चाहिँ म एकदमै कृतज्ञ छु भन्छु होइन। केही टिका टिप्पणी हुन्छ, अब कतिजनालाई मैले नै जित्नुपर्छ भन्ने लागेको थिएन होला, अरूले जितिए हुन्थ्यो जस्तो लाग्छ, तर पनि उहाँहरूले चाहिँ मलाई अब कन्स्ट्रक्टिभ क्रिटिसिजम दिनुहुन्छ, केही कुरा चित्त बुझेन भने, र बाँकीले त धेरै नै माया पनि गरिदिनु भएको छ। मलाई एकदम खुसी लाग्छ यो माया देख्दा चाहिँ। र अझै पनि अब मिस वर्ल्डमा जाँदा म मात्रै होइन, मेरो बाँकी 3जना विनर्सहरूलाई पनि उत्तिकै सपोर्ट गरिदिनु होला, हाम्रो जर्नी फलो गरिदिराख्नु होला। हामीले फेरि पनि मौका आएको छ, नेपालीहरू हामी कतिसम्मको केपेबल छौँ भनेर देखाउने, त्यसैले मेरो साथमै बस्दिनु होला भन्ने चाहन्छु। हस्, समय दिनु धन्यवाद। थ्याङ्क यू सो मच। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले मिस नेपाल वर्ल्ड 2020 नम्रता श्रेष्ठसँग कुराकानी गऱ्यौँ, जुन एउटा सपना बोकेर आउनुभएको छ। मिस वर्ल्डमा गएर नेपालको नाम चिनाउने, नेपाललाई अझ बढी चिनाउने जुन एउटा सपना देखेर मिस नेपाल बन्न सफल हुनुभएको छ। आशा गरौँ नम्रताजीको त्यो सपना पनि पुरा होस् र हामीले यसरी नै कुराकानी गर्दा मिस वर्ल्ड नम्रता श्रेष्ठ भनेर फेरि पनि कुराकानी गर्न पाऊँ। नम्रताजीलाई सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ यु अल। न्युज 24 टेलिभिजन हेर्दै गर्नु होला।